दुर्व्यवहारको आरोप लागेपछि सभामुख कृष्णबहादुर महराद्वारा पदबाट राजीनामा, सांसद पदबारे भने राजीनामा पत्र मौन, दुर्व्यवहारबारे प्रहरीद्वारा अनुसन्धान सुरु। पूर्ण राजीनामा दिएर अनुसन्धान र छानबिनलाई सहज बनाउन निवर्तमान सभामुख महरालाई नेपाली कङ्ग्रेसको आग्रह। संविधानविद विपिन अधिकारी भन्नुहुन्छ सशर्त राजीनामाको व्यवस्था हुँदैन। मापदण्डभन्दा बढी लिएको शुल्क फिर्ता गर्ने नगर्ने बारे सरकार र मेडिकल कलेज सञ्चालकहरूबीच द्वन्द्व चर्कदो। शुल्क फिर्ता गर्ने अवस्था आए कलेज चलाउन नसक्ने सञ्चालकको चेतावनीले विद्यार्थी भने मर्कामा। भारतमा यो वर्ष मात्र बाढी पहिरोका कारण 1600 बढीको मृत्यु, 25 वर्ष यताकै भारी वर्षा। र त्रिकोणात्मक 2020 क्रिकेट सिरिज अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाल जिम्बाब्वेसँग 40 रनले पराजित, उपाधि यात्रा कठिन। नमस्कार, कान्ति बिटारीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। यौन दुर्व्यवहारको आरोप लागेका सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिनुभएको छ। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालसँग बिहान भएको छलफलपछि महराले अनुसन्धान नसकिएसम्मका लागि भन्दै राजीनामा बुझाउनु भएको हो। आजै बसेको नेकपा सचिवालयको आकस्मिक बैठकले महरालाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाएको थियो। उपसभामुखलाई सम्बोधन गरिएको राजीनामा पत्रमा सभामुख महराले सांसद पदबारे भने केही कुरा उल्लेख गर्नुभएको छैन। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङका अनुसार दाङबाट प्रत्यक्ष निर्वाचित महराले सांसद पदबाट पार्टीमा समेत राजीनामा पत्र बुझाउनु भएको छैन। महराले बुझाएको राजीनामा पत्रमा भनिएको छ आरोपबारे सत्य तथ्य, निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भने नैतिकताका आधारमा आजकै मितिदेखि छानबिन प्रक्रिया नसकिँदासम्मका लागि राजीनामा दिएको छ। यसअघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले उहाँलाई नैतिकताको आधारमा सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाएको थियो। यद्यपि महराले सांसद पदबारे भने राजीनामा पत्रमा केही उल्लेख गर्नुभएको छैन। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले लगाएको यौन दुर्व्यवहार आरोप विरुद्ध प्रहरीले अनुसन्धान सुरु गरेको छ। तर पीडितले किटानी जाहेरी भने दिएकी छैनन्। महानगरीय प्रहरी परिसर काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तम सुवेदीका अनुसार अहिले आज घटनास्थल र प्रमाणहरू सुरक्षित गर्ने कार्य भएको छ। यसअघि अनुसन्धान प्रक्रिया पनि अगाडि बढाइएको छ। बानेश्वर वृत्तलाई अनुसन्धानमा सहयोग गर्न र समन्वय गर्न परिसरले मुद्दा शाखाका डीएसपीलाई समेत खटाएको छ। यस विषयमा गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालबीच मन्त्रालयमा आज छलफल समेत भएको थियो। पीडित महिलाले आइतबार साँझ प्रहरी हटलाइनमा फोन गरेर आफूमाथि दुर्व्यवहार भएको जानकारी गराए लगत्तै बानेश्वर वृत्तबाट डीएसपी दुर्गा रेग्मी सहितको टोली घटनास्थल पुगेको थियो। डीएसपीको टोली घटनाबारे महिलासँग सोधपुछ गर्दा दुर्व्यवहार मात्र गरेको र स्वास्थ्य परीक्षण गर्न नजाने बताएपछि उनीहरूले घटनास्थलको फोटो र भिडियो मात्रै खिचेर फर्किएका थिए। प्रहरीले हिजैबाट मोबाइलको कल डिटेल्स तथा महरा र पीडितबीच सामाजिक सञ्जाल लगायतका अन्य माध्यमबाट भएको कुराकानीको समेत अनुसन्धान गरिरहेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले निवर्तमान सभामुख महरामाथि लागेको यौन दुर्व्यवहार सम्बन्धी आरोपको सत्य तथ्य छानबिनको माग गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले पूर्ण राजीनामा दिएर अनुसन्धान र छानबिनलाई सहज बनाउन महरालाई आग्रह गर्नुभयो। उहाँले राजीनामा दिनुभएको हो कि कार्यवाही उपसभामुखलाई राजीनामा दिने भन्ने प्रबन्ध छ, व्यवस्था जे छ त्यो बमोजिम उहाँले राजीनामा दिए भन्नुभएको छ। तर उहाँले आफै समयावधि किटान गर्नुभएको छ छानबिन प्रक्रिया नसकिएसम्म। मानिलियो यस बीचमा छानबिन गर्नलाई 1 वर्ष लाग्यो भने नेपालको अहिलेको संसदले सभामुख विहीन भएर 1 वर्षसम्म कार्यवाहीको नेतृत्वमा जाने, अथवा छानबिन प्रक्रिया टुङ्गिसके पछाडि एक ढङ्गको विवरण आउँछ, त्यस पछाडि उहाँको वापसी हुने या उहाँको कारबाहीको प्रक्रिया बमोजिम दण्डित हुने भन्ने विषयको फैसला गर्ने अधिकार नेपालको राज्यले, नेपालको कानुनले राख्ने या उहाँ आफैले आफ्नो समयावधि निर्धारण गर्ने। प्रवक्ता शर्माले सभामुख हुन पार्टीको सदस्यता त्याग्नुपर्ने कानुनी मान्यतालाई तोड्दै पार्टी छलफलबाट अपूर्ण राजीनामा जारी गर्नु कानुन विपरीत भएको उल्लेख गर्नुभयो। महराले दिएको राजीनामा राजनीतिक दबावमा अपूर्ण रूपमा भएको दावी गर्दै प्रवक्ता शर्माले संसद सभामुख विहीन हुन नमिल्ने तर्क गर्नुभयो। संसद सभामुख विहीन हुन मिल्दैन। त्यसकारणले संसदको बैठक अब बोलाइएर तत्काल हामीले उहाँको अभियोग महाभियोग लगाउने अर्को प्रक्रियामा जाने भन्ने विषय, त्यो पछिल्लो आउने विषय जुन विषयमा अहिले प्रवेश गर्ने बेलामा हुन्छ। अहिले उहाँले एक ढङ्गले मार्ग प्रशस्त गर्नुभएको छ। तर मार्ग प्रशस्त कसरी गर्नुभएको छ भने मार्गमा उभिएर गर्नुभएको छ। किनभने उहाँहरूको चाहिँ परामर्श पछाडि, उहाँहरूको निर्देशन पछाडि राजीनामा। जबकि हाम्रो संविधानको स्पिरिट के हो भने सभामुखको पदमा बस्ने मान्छेलाई राजनीतिक दलको व्हिप, निर्देशन, सुझाव, सल्लाह के लाग्छ।
यसैबीच कृष्णबहादुर महरालाई पक्राउ गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। स्वतन्त्र रूपमा जम्मा भएका महिला प्रदर्शनकारीले महरालाई पक्राउ गर्नुपर्ने माग गरेका हुन्। निवर्तमान सभामुख महराको राजीनामा पत्रमा उल्लेख भएको भाषाको विषयमा विभिन्न टीका टिप्पणी भइरहेका बेला संविधानविदहरूले भने सशर्त राजीनामाको व्यवस्था नभएको बताएका छन्। संविधानविद डाक्टर बिपिन अधिकारीले महराले राजीनामा पत्रमा उल्लेख गरे जस्तो भाषा नेपालको संविधान र ऐन कानूनले नचिन्ने बताउनुभयो। अब त्यो मलाई लाग्दछ उहाँले राजीनामा सशर्त गर्न खोज्नु भएको छ, तर त्यो सशर्त राजीनामाको प्रचलन नेपालमा छैन। त्यसलाई संविधान र कानूनले चिन्दैन। राजीनामा दिने भनेको स्वीकृति गर्नका लागि दिने हो। राजीनामालाई एउटा स्व निलम्बनको भाकामा लेख्ने र त्यस अनुसार चाहिँ कारबाही अगाडि बढाउने भन्ने हुँदैन र नेपालको कानून या संविधान अन्तर्गत आफूले आफूलाई नै निलम्बन गर्ने वा निलम्बनको व्यवस्था पनि छैन। अब उहाँले जेसुकै लेख्यो भने पनि त्यो चाहिँ राजीनामा मात्र हुन्छ। बाँकी कुराहरू त अब यसको फौजदारी कानून अनुसार हुने हो। कांग्रेसले योभन्दा अगाडि पनि संसदमा पटक पटक उठाउँदै आएको थियो कि सभामुख र उपसभामुख चाहिँ फरक दलको हुनुपर्छ भनेर। अब सभामुखले राजीनामा दिने बित्तिकै अब उपसभामुख त नेकपाको हुनु नै हुन्छ। कांग्रेसले उठाएको माग सम्बोधन होला। अब त्यसको बाध्यता छ, किनभने संविधानले हिजो पनि जे भएको थियो त्यो चाहिँ वास्तवमा त्यसलाई सच्याउनु पर्थ्यो। किनभने संविधानको आशय चाहिँ यो शक्तिको सञ्चय एक ठाउँमा नहोस् र जहाँ जहाँ पृथकीकरण गर्नुपर्छ त्यहाँ चाहिँ संविधानले नै उल्लेख गरेको अवस्था थियो, जसलाई चाहिँ अब हाम्रो रुलिङ पार्टीले चाहिँ स्वीकार गरेन र त्यसलाई चाहिँ चुनौती पनि दिएन। तर अब अहिलेको परिस्थिति चाहिँ स्पष्ट के भयो भने अब नेकपाको सभामुखका रूपमा उहाँले राजीनामा दिइसकेपछि अब एउटा उपसभामुख पनि नेकपाकै हुनुहुन्छ भनेपछि अर्को उम्मेदवारी दिँदा त्यो उम्मेदवारी अन्य पार्टीबाट हुनु पर्यो, या अन्य पार्टीबाट नहुनलाई चाहिँ कि त प्रतिनिधि सभामै सम्पूर्ण चाहिँ सदस्यहरू रुलिङ पार्टीका मात्र हुनुपर्ने अवस्था हुन्थ्यो। अब त्यस्तो अवस्था अहिले छैन। त्यो त एउटा संविधानको परिकल्पना मात्रै हो। नेपाली कांग्रेसले तत्काल सचिन वर्तमान सरकार र नेतृत्वकर्ता दल नेकपाका कार्यकर्तालाई आग्रह गरेको छ। दोस्रो चरणको जागरण अभियानबारे जानकारी दिन ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज पत्रकार सम्मेलन गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले वर्तमान सरकारको आचरणका कारण आम नागरिक आजित भएको दावी गर्नुभयो। जागरण अभियानका क्रममा नेकपा कार्यकर्ताले पटक पटक अवरोध गरेको बताउँदै उहाँले यस्ता घटनाले देशमा आन्तरिक द्वन्द्व निम्त्याउने चेतावनी दिनुभयो। कि लोकतन्त्र प्रतिकारले होइन परिमार्जनले बलियो। राजनेताको उचाइ प्रतिकारको अपिलले होइन परिमार्जनको संकल्पले उचाइ बढ्छ। त्यसैले यो प्रकारको गतिविधि जे भएका छन् त्यसलाई हामीले संज्ञा दिन चाहेका छौँ। यो नवमण्डलीय प्रवृत्ति हो। यस्तो प्रकारको गतिविधिलाई नियन्त्रण गर्नेतर्फ राज्य गम्भीरतापूर्वक लाग्नुपर्छ। राज्य आफै नै यस्तो विषयमा लाग्छ भने त्यसले स्वाभाविक रूपमा समाजमा नवीन खालको द्वन्द्व बढाएर जान्छ। प्रवक्ता शर्माले विभिन्न अवरोधका बीच दोस्रो चरणको अभियान सफल भएको दावी गर्नुभयो। पहिलो र दोस्रो चरणको अभियानका क्रममा करिब 85,000 बढी कार्यकर्ता पार्टीमा प्रवेश गरेको जानकारी दिँदै शर्माले अभियानकै क्रममा विदेशमा हुने नेपालीको मतदानलाई सुरक्षित गर्न सम्बन्धी दूतावासमा ज्ञापन पत्र बुझाएको बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले नेपालीहरूको महान पर्व दशैं तिहार नेपाल सम्वत तथा छठको उपलक्ष्यमा कोजाग्रत पूर्णिमाको दिन असोज 26 गते चियापान कार्यक्रमको आयोजना गर्ने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मेडिकल शिक्षामा निजी कलेजले असुलेको मापदण्डभन्दा बढी शुल्क फिर्ता गर्ने नगर्ने विषयमा कलेज सञ्चालक र सरकारबीच द्वन्द्व चर्किएको छ। तोकिएको शुल्कको सीमाभित्र कलेज सञ्चालक बस्नुपर्ने अडानमा सरकार छ भने विगतमा सरकारले आफूलाई शुल्क बढाउन समर्थन गरेको भन्दै कुनै हालतमा फिर्ता नगर्ने अडानमा सञ्चालकहरू छन्। शुल्क फिर्ता गर्ने अवस्था रहे कलेज सञ्चालन नै गर्न नसक्ने सञ्चालकको धम्कीको चेपुवामा भने विद्यार्थी पर्दै आएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले शुल्क विवाद लगायत विषयमा गरेको लामो अध्ययनपछि अवैध शुल्क असुल्ने मेडिकल कलेजकै पक्षमा प्रतिवेदन तयार पार्यो। सांसद सुरेश कुमार राईको संयोजकत्वमा गठित उपसमितिको छानबिनले मेडिकल कलेजहरूले अवैध शुल्क उठाउनुमा सरकार, शिक्षा मन्त्रालय, विश्वविद्यालय र अभिभावक र विद्यार्थीलाई दोषी देखाउँदै विद्यार्थीबाट जबरजस्ती अतिरिक्त रकम उठाएर ठगी गर्ने मेडिकल कलेजको भने बचाउ गर्यो। सरकारको अस्पष्ट निर्णय, शिक्षा मन्त्रालय र विश्वविद्यालयको फितलो अनुगमनका कारण
कलेजले अतिरिक्त रकम उठाएको उपसमितिको ठहर थियो। उपसमितिले तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवले मेडिकल कलेजमा शुल्क बढाउन मौखिक आदेश दिएको भन्दै उनलाई समेत स्पष्टीकरण सोध्न सिफारिस गर्यो। तर चर्को शुल्क लिएर पनि गुणस्तरहीन शैक्षिक क्रियाकलाप सञ्चालन गरेको भन्दै उपसमितिकै केही सदस्यले यसको चर्को आलोचना गर्दै आएका छन्। समिति सदस्य एवं सांसद खगराज अधिकारी, मेडिकल सञ्चालकहरूका धेरै राम्रा पक्ष छन्, त्यसको म प्रशंसा गर्छु। तर यति धेरै रद्दी तरिका पनि छ उहाँहरूको। इन्टर्नसिप अलाउन्समा चाहिँ 2000 मा विद्यार्थीलाई रैती कमारा र मजदुर भन्दा पनि तल पारेर तपाईँले गरेपछि हामी संसदबाट बोल्नु पर्यो कि परेन? फी बढाउनु पर्छ भने आउनुहोस्, आयोगसँग कुरा गर्नुहोस्। यति अनैतिक काम त गर्नु भएन नि। सरकारले एमबीबीएस अध्ययनका लागि काठमाडौँ उपत्यका भित्रका मेडिकल कलेजलाई 38,50,000 र उपत्यका बाहिरकालाई 42,50,000 लिन पाउने व्यवस्था गरेको छ। बीडीएसका लागि भने करिब 19,50,000 तोकिएको छ। तर मेडिकल कलेजहरूले विभिन्न बहानामा 70 लाखसम्म असुलेको र लिएको अतिरिक्त शुल्क व्यक्तिगत खातामा जम्मा गरेको पुष्टि भइसकेको छ। शैक्षिक परामर्शदाता, फर्म, कम्पनी, दलाल र बिचौलिया मार्फत जुनसुकै शर्तमा जति रकम तिरेर पनि मेडिकल शिक्षामा भर्ना हुन चाहने विद्यार्थी अभिभावकका कारण कलेजहरूले बढी शुल्क उठाउने मौका पाएको उपसमितिको ठहर छ। नेपाल मेडिकल कलेज, गण्डकी, युनिभर्सल, किस्ट मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्स, नोबेल, देवदह मेडिकल कलेज, नेपालगञ्ज र नेशनल मेडिकल कलेजले बढी शुल्क उठाएका छन्। तर सञ्चालकहरू भने शिवकुमार राई संयोजकत्वको प्रतिवेदनमा उल्लेखित 150 सिट संख्या भएकामा सरकारले जम्मा 100 सिटमा मात्र सञ्चालन अनुमति दिएपछि सञ्चालन घाटा हुने भएकाले लिइएको बढी शुल्क फिर्ता नगर्ने दाउमा छन्। नेपाल मेडिकल कलेज एसोसिएसनका सचिव डाक्टर सुनिल शर्मा, छात्रवृत्ति तथा निःशुल्क सेवा समेतलाई दृष्टिगत गरी विश्वविद्यालय प्रतिष्ठान तथा शिक्षण संस्थासँग परामर्श गरी आयोगले शुल्क निर्धारण गर्नेछ। खै त आफू निर्धारण नगर्ने, गरेको लागू नगर्ने, कुनामा थन्काएर राख्ने, अनि त्यहाँबाट चाहिँ आफू आफ्नो कमिटीले 45 लाख भन्ने, अनि अहिले चाहिँ 38 लाख भन्ने, नभए थुन्छु भन्ने पाइन्छ, थुने हुन्छ। हामी पनि जान्छौँ। चिकित्सा शिक्षा ऐन जारी भए लगतै मेडिकल शिक्षामा 75% छात्रवृत्तिको व्यवस्था सुनिश्चित भएको छ। महाराजगञ्ज क्याम्पस, सेनाको मेडिकल कलेज, काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्स, विराट मेडिकल कलेज, देवदह मेडिकल कलेज, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतले तोकिएको छात्रवृत्ति छुट्याउनु पर्ने हुन्छ। निःशुल्क छात्रवृत्ति बापत सरकारले कलेजलाई अनुदान दिने प्रावधान राखिएको छ, जस अनुरूप सरकारले 90 करोड बजेट छुट्याएको छ। सरकारी मेडिकल कलेजमा स्नातकोत्तर तह र सुपर स्पेसियालिटी समेत नेपालीले निःशुल्क अध्ययन गर्न पाउने प्रावधान छ। त्यस्तै चिकित्सा शिक्षा अध्ययन गर्न शहीद परिवार, बेपत्ता पारिएका र घाइते योद्धाका परिवार, द्वन्द्व पीडित महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्रलाई समेत सिट सुरक्षित गरेको छ। मेडिकल कलेजमा विद्यार्थी भर्ना पनि मेरिटका आधारमा मात्रै गर्नुपर्ने हुन्छ। स्वदेशी लगानीबाट सञ्चालित मेडिकल कलेजले कुल सिट संख्याको कम्तीमा 10%, नेपाली र विदेशीको संयुक्त वा एकल लगानीमा खोलिएकाले 20% छात्रवृत्ति दिनुपर्ने प्रावधान ऐनमा छ। तर कंग्रेसका नेता एवं पूर्व शिक्षा मन्त्री एनपी साउद सरकारको शिक्षा नीति प्रष्ट नभएकाले यो ऐन कार्यान्वयन नभएको बताउँछन्। सरकारले रेगुलेट गर्दाखेरि कुनै पनि क्याम्पसले चाहिँ चित्त दुखाउनु पर्ने काम छैन, तर सरकारको त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई दुःख दिने भन्दा पनि त्यसलाई अवसर दिने, त्यसलाई चाहिँ अगाडि बढाउने र नेपाली जनताका छोराछोरीहरू नठगिउन् भन्ने कुराको प्रत्याभूति दिने काममा त्यो केन्द्रित हुनुपर्छ। आगामी 10 वर्षभित्र चिकित्सा शिक्षा क्षेत्र गैर नाफामूलक क्षेत्रमा परिणत हुँदैछ। कलेज सञ्चालकले 10 वर्षभित्र मात्र मेडिकल कलेजमा भएका फाइदा लिन सक्नेछन्। सरकारले भने चिकित्सा शिक्षा ऐन कार्यान्वयनमा आएपछि मेडिकल शिक्षा व्यवस्थित हुने दावी गर्दै आएको छ। तोकेको भन्दा बढी शुल्क लिएकाले फिर्ता गर्न तदारुकता नदेखाए कारबाहीको दायरामा ल्याउने सरकारी तयारी छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल, जहाँ जहाँ तय गरेको भन्दा बढी शुल्कहरू लिएको छ तिनीहरू फिर्ता गर्नुपर्छ। त्यो सन्दर्भमा पनि मन्त्री परिषदमा एउटा प्रस्ताव गयो र युनिभर्सिटीको एकाडेमिक पक्ष भयो। कतिपय विषयमा चाहिँ कानुनी रुल अफ ल अन्तर्गत चाहिँ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्दाखेरि जसले बढी दिनुभएको छ सहमति विपरीत लिएको छ, अभिभावक र विद्यार्थीहरूले सिडिओ कार्यालयमा निवेदन दिने, उजुरी दिने, त्यसको छानबिन गर्ने र हल गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको हो। सरकारी निर्देशन र पालना गर्ने निकाय बीच तारतम्य कतिको मिल्छ आगामी दिनले देखाउने नै छ। साथै आफैले गठन गरेको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक गर्न नसकेको सरकारले निर्देशन पालना गराउन सक्ला नसक्ला त्यो बहसको विषय होला। तर सरकार र निजी सञ्चालक बीचको जुधाइको चेपुवामा परेका विद्यार्थीको समस्या तत्काल समाधान नभए संवेदनशील मानिएको समग्र स्वास्थ्य क्षेत्रको भविष्यमा नै असर पर्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार।
स्वच्छ सुखी र समुन्नत प्रदेश निर्माण गर्ने लक्ष्यका साथ प्रदेश 1 को योजना आयोगले प्रथम पञ्चवर्षीय आवधिक योजना सार्वजनिक गरेको छ। आयोगका अध्यक्ष तथा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई र आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले आवधिक योजना सार्वजनिक गर्नुभएको हो। योजनामा अवधि आर्थिक वर्ष 2076-77 देखि 80-81 सम्मका 14 खर्ब 42 अर्ब 8 करोड लगानी गर्ने प्रक्षेपण गरिएको छ, जसमा सार्वजनिक क्षेत्रको 39%, निजी क्षेत्रको 54%, सहकारी क्षेत्रको 5% र सामुदायिक क्षेत्रको 2% लगानी प्रक्षेपण गरिएको छ। सो लगानीबाट प्रदेशको आर्थिक वृद्धि दर अहिलेको 4.5% बाट 9.7% बनाउने औसत लक्ष्य लिएको प्रदेश योजना आयोगका उपाध्यक्ष सुबोध राज प्याकुरेलले बताउनु भयो। संयुक्त राष्ट्र संघले दिएको दिगो विकास लक्ष्य, केन्द्र सरकारको 15औं आवधिक योजना र 25 वर्षे दीर्घकालीन सोचका आधारमा आवधिक योजना तयार गरेको उहाँले जानकारी दिनुभयो। टिकट बुकिङ खुल्ला भएता 10 लाख यात्रु दशैंका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। दशैंमा घर जाने यात्रुको दैनिक टिकट काउन्टरमा भिड लाग्ने गरेको छ। असोज 5 गतेबाट टिकट बुकिङ खुल्ला भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालका अनुसार आजसम्म 9,92,867 यात्रु बाहिरिएका छन्। 4,91,646 यात्रु भित्रिएका छन्, जसमा 1,19,467 सवारी साधन यात्रु बोकेर बाहिरिएको उहाँले बताउनुभयो। यो बीचमा यात्रुसँग बढी भाडा लिने 208 जनालाई कारबाही पनि गरिएको छ। कान्तिपुर डायरीमा अब अछाम डायरीको पालो। अछाम डायरीबाट मेनुका ढुङ्गानाको नमस्कार। स्थानीय तहको निर्वाचन भएको 2 वर्ष बढी भयो, तर स्थानीय तहका प्रत्येक कार्यालयहरू भाडाकै घरमा सञ्चालनमा छन्। न्यायिक समिति अन्य कार्यालयहरू छुट्टा छुट्टै हुनुपर्ने प्रावधान भए पनि भवन अभावमा गुजाराको भरमा कार्यालयहरू सञ्चालन भएको जनप्रतिनिधिहरू बताउँछन्। आफ्नो भौतिक संरचना नभएपछि जिल्लाका 4 नगरपालिका र 6 वटा गाउँपालिकाका वडाहरू समेत भाडाको घरमा कार्यालय सञ्चालन गर्न बाध्य भएका हुन्। जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता सवारी साधन, सडक निर्माण अन्य योजना परेकाले गाउँपालिका, नगरपालिका र वडा कार्यालयका भवनमा ध्यान जान नसकेको स्थानीयको भनाइ छ। मंगलसैन नगरपालिका 13 को बस्ती गाउँमा एकमात्र पानीको धारा छ। त्यहाँ वर्षा होस् या हिउँद जहिले पनि पानी लिन आउनेको घुइँचो हुन्छ। बिहान उठ्ने बित्तिकै महिलाहरू खानेपानीको जोहो गर्न थाल्छन्। गाउँमा भएको सरकारी धारा संरक्षण अभावमा जीर्ण बनेको छ। शिक्षा स्वास्थ्यबाट मात्र होइन, अन्य कुरामा पनि यहाँका महिलाहरूले दुःख बिहोर्नु परेको छ। घरमा एकजना खाना पकाउने र एकजना पानीको लाइन बस्नुपर्ने बाध्यता रहेको यहाँका महिलाको गुनासो छ। पानी अभाव हुँदा खुला दिशामुक्त भएको जिल्लालाई नै चुनौती थपिएको छ। पानी अभावले शौचालय बन्द भएका छन्। राज्य पुनर्संरचनापछि अपाङ्गता भएकाहरूको हेरविचार गर्ने महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय समेत खुम्चिन पुगेकाले अपाङ्गता भएका व्यक्ति लगायतका अन्य सेवाग्राही पनि अन्यल भएका छन्। कहाँबाट के सुविधा पाउँछ भन्ने कुराको जानकारी नहुँदा अहिले धेरै ठाउँबाट बन्द अवस्थामा रहेको महिला तथा बालबालिका कार्यालयमा पुगेर फर्किनेहरू पनि धेरै छन्। अपाङ्गता परिचय पत्र बनाउन आउने र अन्य महिला बालबालिका, ज्येष्ठ नागरिक जहिले पनि साबिकको महिला तथा बालबालिका कार्यालय पुगेकै हुन्छन्। जब बन्द देख्छन् त्यसपछि मात्रै घर फर्कन बाध्य हुन्छन्। परिचय पत्र वितरण नगर्दा अपाङ्गता भएका व्यक्ति औषधि उपचार, विद्यालय, यातायात, सरकारले दिने भत्ता लगायत अन्य सुविधाबाट वञ्चित छन्। केही समयदेखि ग्रामीण क्षेत्रमा वित्तीय संस्थाहरूले आफ्ना क्रियाकलाप बढाएका छन्। गाउँ गाउँमा पुगेर महिलाहरूले समूह बनाएर लगानी गर्ने संस्थाहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसले ग्रामीण महिलाहरूले आर्थिक कारोबार गर्न सक्ने बनाएको देखिन्छ भने बजार क्षेत्रका महिलाहरू समस्यामा समेत परेका छन्। हवस् त अछाम डायरी आजलाई यति नै। मेनुका ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। अछाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। कृषकको समस्या समाधानमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रभावकारी रूपमा काम गर्न नसकेको राष्ट्रिय किसान आयोगको प्रतिवेदनले औल्याएको छ। कृषि क्षेत्रमा देखिएका समस्या समाधानका लागि मन्त्रालयमा सुझाव पेश गर्दा पनि सुझाव कार्यान्वयनमा मन्त्रालय उदासीन देखिएको प्रतिवेदनले देखाएको हो। आफ्नो तेस्रो वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय किसान आयोगले समन्वय अभावमा कामको प्रभावकारिता नदेखिएको औल्याएको हो। संवैधानिक आयोग भइ नसकेकाले स्वतन्त्र रूपमा किसानका हक हितमा काम गर्न कठिनाइ हुने गरेको प्रतिवेदनमा उल्लेख छ। वास्तविक किसानको पहिचान हुन नसकेको, खेतीको समस्या, किसानले बिउ, मल, सिंचाइ लगायतका समस्या भोग्नु परेको प्रतिवेदनमा उल्लेख छ। मुलुकका अधिकांश जिल्लाका किसानले अझै सहुलियत ऋण पाउन नसकेको आयोगले औल्याएको छ।
नेपाल टेलिकमले 7 प्रदेशमा 4G LTE सेवाको नेटवर्क विस्तार गरेको छ। टेलिकमले 7 प्रदेशका प्रमुख शहरहरूमा विस्तार गरेको अवसरमा भोलि प्रधानमन्त्री केपी शर्मा ओलीबाट सो सेवाको सफ्ट लन्च मार्फत औपचारिक सुरुवात गर्ने भएको छ। टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले विज्ञप्ति जारी गर्दै हाल यो सेवा 7 प्रदेशका गरी कुल 32 जिल्लाका प्रमुख शहरमा विस्तार गरिएको जानकारी दिनुभयो। यसको प्रयोग पश्चात उच्च गतिको इन्टरनेट सेवा मार्फत भिडियो लगायतका नवीनतम सेवाहरूको प्रभाव पनि सहज हुने टेलिकमले जनाएको छ। विस्तारित 4G LTE सेवा LTE एडभान्स प्रविधिमा आधारित हुने भएकाले केही स्थानमा भविष्यमा ल्याइने 5G सेवाको पनि प्रारम्भिक परीक्षणमा सञ्चालन गर्न सकिने टेलिकमले जनाएको छ। हाल सञ्चालनमा ल्याइएको नयाँ 4G LTE सेवा सबै बस्तीहरूमा पुर्याउने गरी संरचना तयार गरिएकाले दीर्घकालसम्म कम्पनीले सेवा विस्तारका लागि महत्त्वपूर्ण पूर्वाधार साबित हुने टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले बताउनु भएको छ। धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से 10.13 अङ्कले बढेर 1145.69 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागिसके कारोबार रकममा पनि हिजोको तुलनामा 15 करोड रुपियाँले वृद्धि भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा यो बर्सातमा मात्रै बाढी पहिरोका कारण 1600 बढीको मृत्यु भएको छ। दिल्ली सरकारले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार जुन यता मात्रै 1673 जनाले ज्यान गुमाएका हुन्। लाखौं विस्थापित भएका छन्। भारतमा यो मनसुनमा 25 वर्ष यताकै भारी वर्षा भएको हो। यो वर्ष मनसुन पनि 1 महिना पर धकिलिएको र अक्टोबरको मध्यसम्म मात्रै सकिने अधिकारीहरूले बताएका छन्। बाढी पहिरोबाट सबैभन्दा बढी उत्तर प्रदेश र बिहार प्रभावित भएका थिए। अब खेल प्रसङ्ग। सिङ्गापुरमा जारी त्रिकोणात्मक 2020 क्रिकेट सिरिजमा नेपाल जिम्बाब्वेसँग दोस्रो पटक पनि पराजित भएको छ। सिरिज अन्तर्गत आज भएको खेलमा जिम्बाब्वेले नेपाललाई 40 रनले हराएको हो। पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 5 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा सिङ्गापुरलाई नेपालले 9 विकेटले हराएको थियो। आजको जितले उपाधि जित्ने जिम्बाब्वेको सम्भावना बलियो बनाएको छ। 4 अङ्कमा शीर्ष स्थानमा रहेको जिम्बाब्वेले आफ्नो अन्तिम खेलमा पर्सि सिङ्गापुरसँग खेल्नेछ। सिङ्गापुरसँग समान 2 अङ्क भए पनि रन रेटका आधारमा नेपाल दोस्रो स्थानमा छ। यद्यपि नेपालले 1 खेल बढी खेलेको छ। नेपाल र सिङ्गापुर भोलि भिड्नेछन् भने तालिकाको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। जिम्बाब्वेले दिएको 161 रनको चुनौती पछि आएको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। नेपालका लागि विनोद भण्डारीले सर्वाधिक 33 रन बनाए। कमजोर सुरुवात गरेको नेपालले ओपनर पवन सराफलाई 0 रनमा गुमाएको थियो। दिपेन्द्र सिंह ऐरी पनि 4 रनमा पभिलियन फर्कदा कप्तान पारस खड्काले 12 रन मात्र जोड्न सके। केही लय समाएका आरिफ शेख 25 र करण केसी 18 रनमा आउट भए। यसअघि सिङ्गापुर स्थित इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेको नेपालले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित ओभरमा 6 विकेट गुमाएर 160 रन बनाएको थियो। विस्फोटक ब्याटिङ गरेका कप्तान सेन विलियम्सले 53 रन बनाएका थिए। नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले समान 2 तथा अविनाश बोहरा र पारस खड्काले समान 1 विकेट लिए। 3 वर्षदेखि निलम्बनमा रहेको नेपाल क्रिकेट संघ क्यानबारे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आगामी बैठकबाट थप निर्णय गर्ने भएको छ। आइसिसीको सदस्यमा फर्कनका लागि आवश्यक पूर्व शर्तहरू पूरा गरेको भन्दै आइसिसीले अर्को महिना दुबईमा बस्ने बोर्ड बैठकले आगामी कदमबारे निर्णय गर्ने जनाएको छ। क्यानको हालै सम्पन्न निर्वाचनको स्वागत गर्दै आइसिसीले पछिल्लो 3 वर्षमा राष्ट्रिय टोलीले एकदिवसीय मान्यता पाउनुका साथै पहिलो प्रतियोगितामै विजय हासिल तथा महिला र उमेर समूहको प्रतियोगितामा पनि सन्तोषजनक प्रदर्शन गरेर नेपाली क्रिकेटले नयाँ उचाइ हासिल गरेको उल्लेख गरेको छ। आइसिसीका उपाध्यक्ष इमरान ख्वाजाले आइसिसीको सुधार प्रयासले नेपाली क्रिकेटमा उल्लेख्य सुधार आएको बताउनु भएको छ। सरकारी हस्तक्षेप बन्द गर्नुपर्ने तथा निष्पक्ष र स्वतन्त्र निर्वाचन गर्नुपर्ने नियम उल्लङ्घन गरेको भन्दै आइसिसीले क्यानलाई सन् 2016 मा निलम्बन गरेको थियो। मोरङमा सम्पन्न तेस्रो संस्करणको बेलवारी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि भारत सिलिगुडीको रोयल फुटबल क्लबले जितेको छ। धरान फुटबल क्लबलाई 4 गोल अन्तरमा पराजित गर्दै सिलिगुडीले उपाधि उचालेको हो। विजयी टिमले 5 लाख रुपियाँ र उपविजेता धरानले 2.5 लाख रुपियाँ प्राप्त गरेका छन्। हस्त यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।